महाकाली कसले बेच्या हो त? केपी ओली नै सबै छन्, त्यसमा केपी ओली छन् कि छैनन्? किनभने सबैभन्दामा धेरै मरे, धेरै अहिले चाहिँ अब मर्ने स्थितिमा छ। तर केपी ओली त अहिलेको एक्टिभ रोलमा त छ नि त, उहाँको त मूल योजनाकार मध्येमा चाहिँ उहाँको नाम आउँछ नि। अनि उहाँले अहिले चाहिँ राष्ट्रियताको कुरा गर्ने। देशको चुनावी माहौल बुझ्नको लागि यति बेला हामी प्रदेश नम्बर 2 मध्य प्रदेशको रौतहट जिल्लामा आइपुगेका छौँ। आज हामी समक्ष कुराकानी गर्नका लागि वडा नम्बर 3 का वडा अध्यक्ष धर्मेन्द्र कुमार झा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। हामी प्रदेश नम्बर 2 मा यति बेला विशेष गरी मध्य प्रदेशमा चुनावको माहौल बुझ्न आइपुगेका छौँ। यहाँको चुनावी माहौल कस्तो रहेको छ, विशेष गरी जनतामा कस्तो प्रकारको उत्साह रहेको छ, जनताले यसपटकको चुनावमा कस्ता प्रकारका व्यक्तिहरूलाई अगाडि सार्न खोजेको देखिन्छ, त्यहीँबाट सुरुवात गरौँ। यस्तो छ, अब हाम्रो यहाँ मध्य प्रदेशको रौतहट जिल्लामा पनि रौतहट क्षेत्र नम्बर 1 को दुर्गा भगवती गाउँपालिका, यो हाम्रो मध्य प्रदेशको सबैभन्दा चेतनशील अनि चाहिँ शिक्षित क्षेत्रहरू मध्येमा एउटा पर्छ र यहाँको चाहिँ बौद्धिक समाज भएको कारणले यहाँ खासै अब जनताहरूमा चाहिँ बढी अब चुनावमा यताउता उम्मेदवारहरूको अघि पछि गर्ने चाहिँ यहाँको खास गरी हाम्रो पालिकाको चाहिँ जनतामा त्यस्तो देखिन्न। अब यहाँ उम्मेदवारहरू आउँछन्, आएर चाहिँ मतदाताहरूलाई रिझाउने, मतदाताहरूलाई चाहिँ त्यो मनाउने, मतदाताहरूसँग भोट माग्ने गरिरहेछन्। तर जनताहरूमा खासै जुन उत्साह एउटा उम्मेदवारको पछि लागेर पुरै पहिला नै जितको इन्भाइरोमेन्ट अथवा चाहिँ यहाँ विजय लगभग त्यसको क्लियर छ भनेर त्यो टाइपको चाहिँ जनता उम्मेदवारहरूको खासै अगाडि पछाडि गर्ने यहाँको जनता नभएको कारणले यहाँको जस्तै मतदान जुन गोप्य हुन्छ त्यस्तै यहाँको जनताहरू पनि रिजर्भ छन्। जनताहरूले चाहिँ डाइरेक्ट मतदान गरेर नै चाहिँ यहाँको अब कस्तो जनप्रतिनिधि चुन्ने हो भनेर त्यो बेला नै चाहिँ टुङ्गो लाग्ने हो। अब यो जिल्ला, यो क्षेत्र भनेको राजनीतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण क्षेत्र पनि हो। विशेष गरी यहाँका जनताले चाहिँ पार्टी हेरेर मतदान गर्छन् कि व्यक्ति हेरेर मतदान गर्छन् कि पछिल्लो समय जातीय र क्षेत्रीय राजनीतिहरू पनि भएको देखिन्छ, के हेरेर यहाँका मतदाताले मतदान गर्छन्? अब यहाँको मतदाताहरू खास गरी हाम्रो यो रौतहट क्षेत्र नम्बर 1 मा चाहिँ सदरमुकाम पर्छ हैन, रौतहट जिल्लाको। त्यसपछि चाहिँ सबैभन्दा अब बौद्धिक लेभलका जनताहरू पनि हाम्रो यो दुर्गा भगवती, राजदेवी हैन, अनि त्यस्तै चाहिँ माधव नारायण, अनि गढीमाई, अनि चाहिँ यमुना माई, अनि गडुरा गरेर चाहिँ हाम्रो यो 6वटा पालिकालाई छुन्छ हाम्रो 1 नम्बर क्षेत्रमा। अब त्यसमा चाहिँ यहाँ पहिलादेखि नै एउटा जनताहरूमा एउटा कन्सेप्ट के छ यहाँ भने हाम्रो यहाँ हामीलाई अब यहाँको बढी कर्मचारीहरू अब नेपाल प्रहरीमा पनि छन् हैन, अब त्यहाँ टिचरमा पनि छन्, शिक्षकहरू, त्यस्तै चाहिँ अब निजामती कर्मचारीहरूमा छन्, अब ठाउँमा बसोबास गरेका हैन, देशैभरि छरिएर बसेका। त्यही भएर त्यहाँ अब नेपालमा थाहै छ अब एप्रोचको बिना यहाँ कुनै काम नहुने। त्यही भएर यहाँको जनताहरू बढी चाहिँ ठुलो नेता खोज्छन्। ठुलो नेता भएपछि के छ कि हाम्रो काम गराउनमा ठुलो नेता भनेको नाम चलेको नेता भन्नाले अब यहाँ के छ कि अब हाम्रो देशको जुन सिस्टम छ यो सिस्टममा चाहिँ बिना एप्रोचको काम नहुने। त्यही भएर यहाँ मान्छेहरू ठुलो भनेको नाम चलेको नेता खोज्छन् ताकि हाम्रो काम कुनै बेला पर्यो, कतै अब कुनै मन्त्रालयमा पर्यो, कतै प्रदेशैमा पर्यो भने अब कसको क्षेत्रको त फलानाको क्षेत्रको, त त्यहाँ अलि काम सजिलो होस् भनेर जनताहरू खास गरी नाम चलेको नेताहरूलाई परापूर्वकालदेखि नै चुन्ने गरेका छन्। यहाँको अहिलेसम्मको त्यही स्थिति छ हाम्रो रौतहट 1 नम्बर क्षेत्रको। यहाँका केही नागरिकहरूसँग हामीले अफ द रेकर्डमा कुराकानी गर्दाखेरि के देखियो भने चुनावमा चाहिँ ठुलो मात्रामा रकमको चलखेल हुन्छ। उम्मेदवार बन्नको लागि करोडौँको खर्च गर्नुपर्छ भन्ने कुराहरू पनि सुनियो। के यो सत्य हो यी विषयहरू? अब यस्तो छ, अब उम्मेदवार अहिले त पार्टीबाट उम्मेदवारी हुने हो हैन। अब पार्टीबाट अब पार्टीबाट उम्मेदवार बनेको छ हैन, अब कति पैसा पार्टीलाई दिएको छ अथवा चुनाव लडेपछि कति पैसा जनतामा चाहिँ खर्च गरेको छ त्यो विषयहरू अब जो पार्टीबाट टिकट लिएको छ हैन, अब त्यो उलाई नै थाहा होला। खास गरी हामी अब बुझ्ने भनेको जो पार्टीबाट टिकट लिएको छ अनि चाहिँ जो उम्मेदवार छ उलाई नै थाहा होला। यो विषय त हामीले थाहा छैन। तर अब शङ्काको भरमा हेर्ने हो भने हुन पनि सक्छ, किनभने अब हिजोसम्म अर्को पार्टीमा आज नयाँ पार्टीमा हैन,
अब भोलि फेरि अर्को पार्टीमा गर्ने चाहिँ जुन परिपाटीका जुन नेताहरू छन् केही त्यस्ता, अब त्यो नेताहरूसँग हुनसक्छ कहीँ अब वैचारिक हिसाबले त अब कुनै एकमत त छैन। वैचारिक हिसाबले एकमत नभएपछि हुनसक्छ चाहिँ त्यो यो आर्थिकै हिसाबले चाहिँ सम्बन्ध जोडेको कारणले चाहिँ सम्बन्ध जुटिया छ कि भनेर त्यो हुन पनि सक्छ हैन, त्यसलाई नकार्न सकिन्न। प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, हो, त्यसले वडाध्यक्ष 3 को वडाध्यक्ष पनि हुनुहुन्छ। त्यो हिसाबले यहाँका जनतामा चेतनाको तह कस्तो छ, उहाँहरूले विशेष गरी के हेरेर भोट दिनुहुन्छ भन्ने मेरो प्रश्न अझै तपाईँसँग क्लियर आयो। मैले फेरि यो कुरा दोहोऱ्याएँ। यो जुन क्षेत्र छ यो क्षेत्रमा बढी कर्मचारीहरू बसोबास गर्ने ठाउँ भएको कारणले देशैभरि कर्मचारीहरू छरिएको र कर्मचारीहरूलाई जस्तै अब पाएक ठाउँमा आउनु पर्यो अथवा कतै चाहिँ अब बढुवा गराउनु पर्यो, हुन त सिस्टमैले हुने हो। तर मान्छेको टेन्डेन्सी एउटा के छ कि नाम चलेको नेता, ठुलो नेता यदि रहन्छ भने हाम्रो काम सजिलो हुन्छ भनेर यो दिमागमा बसेको कारणले एउटा चाहिँ यहाँ अलि ठुलो नाम चलेको नेताहरूलाई चुन्ने अहिलेसम्मको चलन छ। सबभन्दा ठुलो जुन अब राजनीतिक हाइट भएको व्यक्ति हुन्छ त्यसलाई अहिलेसम्म मतदान गरेको यो क्षेत्रको इतिहास हेर्छु। अब त्यही भएर चाहिँ अब यसपालि अब के हुने हो त्यो अब यसपालिको अलिकति कम्प्लिकेटेड छ हैन, कम्प्लिकेटेड छैन, एकदम स्योर छ, स्थिति चाहिँ क्लियर छ त्यो चाहिँ म भन्न सकिँदैन किनभने त्यस्तो स्थिति मलाई लागिरहेको छैन। तर अब मान्छेहरूको यो क्षेत्रको जुन टेन्डेन्सी थियो पहिलादेखिको त्यो टेन्डेन्सी मैले भने हो। अब यसलाई अझै क्लियर गर्दै जाँदा अब के छ कि अलिकति क्षेत्रमा देशमा काठमाडौँमा हाम्रो सांसद काठमाडौँमा गएपछि त्यहाँ हामीले हाम्रो क्षेत्रबाट फलाना सांसद जितेको छ भनेर सिधै चिनोस्। किनभने अब 165वटा क्षेत्र मध्येमा हाम्रो क्षेत्रको सांसद जो होस् त्यो चाहिँ देशैभरि चिन्ने होस् भने यो चाहिँ दिमागमा एउटा जनताहरूको यहाँको जस्तै यहाँ बौद्धिक समाजको चुनाव जितेर गइसकेपछि सांसदहरू यहाँ आउने जाने अथवा यहाँको जनताको पिरमार्का बुझ्ने चाहिँ कतिको छ त्यस्तो? यो कुरामा त धेरै उदासीन स्थिति छ। त्यही भएर चाहिँ जनताहरू एकचोटि जसलाई जिताएको छ त्यसलाई दोस्रोचोटि चाहिँ देख्नै चाहिरहेको छैन अहिले, किनभने जनताको अपेक्षा धेरै हुन्छ। जनताको अपेक्षा अनुसारको चाहिँ काम त्यो उक्त सांसदबाट नभएको कारणले उपस्थिति सांसद विधायक अथवा मेयर सबैको त्यही स्थिति छ। जनताले चाहिँ रिपिट धेरै कमलाई चाहिँ रिपिट गर्ने गरेको छ। रिपिट गर्नको लागि त्यहाँ विकास अनि चाहिँ त्यहाँ व्यक्तिगत कुनै पनि समस्या परेको बेलामा सहयोग जसलाई जुन सांसदबाट भएको छ अथवा जुन विधायकबाट भएको छ अथवा जुन मेयरबाट भएको छ त्यहाँ चाहिँ रिपिट गरिएको छ। नत्र चाहिँ बढी म हेर्छु यहाँ चाहिँ चेन्जैको स्थिति छ। अब जुन ठाउँमा बसेर हामीले कुराकानी गरिरहेका छौँ यो क्षेत्र नम्बर 1 पनि पर्छ रौतहटको। यस क्षेत्रबाट चर्चित व्यक्तित्वहरू विशेष गरी माधव कुमार नेपाल, उहाँले यो क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ। त्यसै गरी राहुल मिश्र हुनुहुन्छ, रञ्जित पटेल लगायतका अरू व्यक्तित्वहरू यो ठाउँबाट उठ्नुभएको छ। माधव कुमार नेपालले केही हप्ता अगाडि यहाँ आएर जसरी भाषण गर्नुभयो बिना ढेवा फ्री भिसा फ्री टिकट भन्ने जुन उहाँले चाहिँ भाषण गर्नुभयो त्यो एकदमै चर्चाको विषय पनि रह्यो। यस पटकको के छ, उहाँ माधव कुमार नेपालले भने जस्तो बिना ढेवा फ्री भिसाको टिकटको लाइनमै हुनुहुन्छ कि अथवा माधव कुमार नेपालको अवस्था चाहिँ कस्तो छ यहाँ? त्यो त यस्तो छ, अब मतदाताहरूको रुझान कस्तो छ चाहिँ मतदाताहरूमा यहाँ के छ कि एउटा अब नयाँ केही स्वतन्त्र उम्मेदवारहरू आएका छन् हैन। अब बालेन शाह पनि लडेको थियो काठमाडौँबाट, तर उहाँलाई रेसमा त अब कसैको दिमागमा थिएन कि यो लडाइँमा छ। तर चाहिँ जब बक्सा खुल्यो अनि चाहिँ जब मत आउन थाल्यो अनि बल्ल थाहा भयो कि जनताको चाहिँ रुझान कता थियो। अहिलेसम्म चाहिँ दिमागमा सबैको त पार्टी सिस्टममै छ, स्वतन्त्रहरूको त चर्चै छैन। तर यसपालि खास गरी युवाहरू र जनताहरू के गर्छन् भनेर केही चमत्कार गर्छन् कि चमत्कार गर्यो भने चाहिँ एउटा अहिलेको माहौल सम्भावना त्यसले चाहिँ को प्रतिनिधिले जित्ने सम्भावना देखिन्छ?
अहिले यहाँ प्रतिस्पर्धा भनेको अब माधव नेपाल र चाहिँ यो नेकपा एमालेको चाहिँ अजय गुप्ता दुईजनामा चाहिँ प्रतिस्पर्धा यहाँ छ जस्तो चाहिँ जनताहरूको रुझानले चाहिँ हामीलाई हाम्रो आफ्नो स्टडी हुन त हामी चाहिँ स्थानीय तहको अहिले जनप्रतिनिधि छौँ हामीहरूले खासै चुनावमा चाहिँ उ गर्नु छैन तर चाहिँ रुझान अब सिधै दुईटा ध्रुवमा गइरहेको स्थिति चाहिँ यहाँ देखिएको छ र एउटा चाहिँ च्यालेन्जिङ भनेको अहिलेको चाहिँ देशमा जुन परिवर्तन र यो व्यवस्थालाई चाहिँ परिवर्तन अथवा यो व्यवस्थालाई नरुचाउनेहरू अथवा योभन्दा उत्कृष्ट व्यवस्था ल्याउनको लागि जुन यो स्वतन्त्रलाई जुन ड्यास दिने गरेका छन् अब त्यो हिडेन अवस्थामा छ हुनसक्छ कहीँ अब गोप्य हिसाबले चाहिँ सबै एकैचोटि ओपन हुन्छ अब मतदानको आधारमा यदि अथवा मतदानको रूपमा यदि आउँछ भने त्यो छुट्टी कुरा हो तर अहिले खासै चाहिँ त्यस्तो टाइपको स्थिति चाहिँ त्यहाँ नदेखिएर यो दलीय व्यवस्थामै उथलपुथल अथवा दलीय व्यवस्थामै परिवर्तन अथवा यसबाटै चुन्ने चाहिँ स्थिति बढी जनताहरूको रुझान जस्तो मलाई लाग्यो जस्तै तपाईँले भन्नुभयो नि माधव कुमार नेपाल गठबन्धनबाट र अजय गुप्ता एमालेबाट यो दुईटा एमाले हैन उहाँको पनि त गठबन्धनै हो हजुर यो दुईटाको चाहिँ प्रतिस्पर्धा ज्यादा हुन्छ भनेर भन्नुभयो नि जित्ने सम्भावना चाहिँ कसको देखिन्छ अब जित्ने सम्बन्ध प्रतिस्पर्धा छ अब त्यसमा सम्भावना अब के भने सम्भावना त आम मतदाताहरूसँग सर्वे गर्दा चाहिँ अस्पष्ट हुने हो हैन हामीले केही हप्ता अगाडिको घटना हेर्ने हो भने विगतको टेन्डेन्सी अनुसार हेर्ने हो भने मैले पहिला पनि भने यो क्षेत्रको रुझान अनुसार यो क्षेत्रको इच्छा चाहना अनुसार अब यदि पहिलादेखि नै जुन छ त्यो हिसाबले अब अलि हाई क्वालिटीको नेताहरू वा ठुलो नेताहरूलाई चाहिँ चुन्ने जुन टेन्डेन्सी छ त्यो हिसाबले हेर्ने हो भने स्वतः माधव नेपाललाई चुन्ने हो हैन यसपालि चाहिँ अलि नयाँ गरौँ अलि नयाँ टाइपको फरकहरू भनेर यदि सोच भएकाहरूको सङ्ख्या यदि बढी भयो भने यसपालि अजय गुप्ता पनि जित्न सक्छ वा जस्तै स्वतन्त्र उम्मेदवारको कुरा गर्नुभएको छ यदि गोप्य मतदान गरेर एकैचोटि चाहिँ यो व्यवस्था अथवा यो सबै चलाउने हैन नेताहरू सबै चाहिँ अब पुरानो भए डेट एक्सपायर भए नयाँलाई दिउँ भनेर चाहिँ दियो भने त्यो राहुल मिश्राको पनि सम्भावना आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ हजुर विशेष गरी यो मधेसमा केन्द्रीय दलहरूप्रति यहाँका जनता आकर्षित छन् कि जति पनि मधेसवादी दलहरू छन् ती दलप्रति यहाँका जनताहरूको रुचि देखिन्छ कसरी हेर्न सकिन्छ यो विषय मधेसवादी दलहरूको त अब कामै खतम भयो मधेसवादी दलहरूको कुनै यहाँ चाहिँ त्यस्तो प्रभाव छैन प्रभाव छैन र सायद मलाई लाग्छ मधेसवादी दलको यहाँ अब खाता पनि खुल्छ कि खुल्दैन भनेर शङ्कै लागिरहेछ तर अब अहिले त अब गठबन्धन छ अब कसलाई मधेसवादी दल भन्ने यहाँ एउटा वाम लोकतान्त्रिक गठबन्धन छ एउटा नेकपा एमालेसँग आबद्ध एउटा गठबन्धन छ हैन जुन गठबन्धनमा मानव अब गणतन्त्र विरोधीहरू पनि त्यही छन् राजावादीहरू पनि त्यही छन् राप्रपाकाहरू पनि त्यही छन् नेकपा एमाले पनि त्यही छन् खस पहाडिया मानसिकता भएकाहरू पनि त्यही छन् मधेस विरोधीहरू पनि त्यही छन् हैन अब त्यहाँ सबै भएको कारणले त्यहाँ केपी ओलीको पनि एउटा एलायन्स हो गठबन्धन हो र यता चाहिँ वाम लोकतान्त्रिक गठबन्धन भनेर जुन छ अब यो लोकतन्त्रको रक्षा गर्ने अथवा चाहिँ यो संविधानको रक्षा गर्ने गणतन्त्रको रक्षा गर्ने गणतन्त्रको लागि लडेकोहरूको एउटा चाहिँ एलायन्स छ हैन दुईटा एलायन्स भन्दैमा जनताको रुझान कता छ त्यो चाहिँ अब दुईटा एलायन्सको लडाइँ छ दुईटा धारको लडाइँ छ यो लडाइँमा चाहिँ जसको बहुमत आउने हो जनताको रुझान त्यतातिर छ तर मानव जसको बहुमत आएन यदि 2-4 सिट अथवा 10-20 सिटले कम भयो यसको मतलब यो छैन कि उसको गठबन्धनलाई मान्ने जनता छैन कुल मिलाएर चाहिँ यहाँ लफडा चाहिँ देशमा यो बनि नै रहने स्थिति छ मानव 2-4-500 अथवा 2-4-5 हजारले मान्छे कुनै एउटा सांसद जित्छ हैन अथवा एउटा मेयर जित्छ अथवा एउटा वडा अध्यक्ष जित्छ हैन मतान्तरले यसको मतलब यो छैन नि उसको फरक विचारको मान्छे छैन त्यहाँ मान्छे त छ हैन त्यही भएर त्यहाँ यहाँ यो बुझ्नु पर्यो हामीले कि खास गरी यो विपरीत धार जुन छ यो विपरीत धारलाई र यो असन्तुष्टिलाई खास गरी कसरी संयोजन गरेर कम गर्न सकिन्छ र जनतालाई कसरी खुश पार्न सकिन्छ खास योजना चाहिँ त्यो हुनुपर्ने हो अब विकल्प नभएको कारणले जनताहरू उदास छन् यसै बीचबाट चुन्नुपर्ने स्थिति छ नत्र विकल्प भइदियो भए मलाई लाग्छ यो व्यवस्थालाई जनताहरूले सायद परिवर्तन गरिदिन्थ्यो जस्तो त्यति चाहिँ जनतामा त्यस्तो पनि हो त्यस्तो विकल्प पनि खोजेको देखिन्छ हो त्यस्तो चाहिँ जनतामा मेन्टालिटी भइसकेको छ नेताहरू सबै नेताहरू चोरै भनेर चाहिँ जनताहरूकै आवाजबाट आउँछ नेताहरू भ्रष्ट भनेर जनताहरूकै मुखबाट आउँछ एक्टिभिटिजले हैन अब त्यसको आक्षेप राम्रो काम गर्नेहरू
पनि त्यसमा चाहिँ परिहाल्छन् हैन। राम्रो पार्यो अब 10वटा खराब गरेको कारणले एकाधवटा राम्रोवाला पनि त्यसैमा मिसिन्छ। त्यही भएर यो जनताहरूप्रति अलिकति नेगेटिभ के अरे जनताहरूको नेताहरूप्रति अलिकति नेगेटिभ सञ्चार माध्यममा हाम्रो समाज र नेताहरूप्रति त्यस्तो प्रकारको दृष्टिकोण चाहिँ देखिन्छ। दृष्टिकोण छ, तर अन्त्यमा जिताएर पठाउने चाहिँ फेरि उहाँहरूलाई नै हुन्छ फेरि। किन हो अब यो विकल्प नभएको कारणले तत्काल यो व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। अवस्थामा चाहिँ परिवर्तन नगरेर नेताहरू आफ्नो अवस्थालाई सुधार्यो। नेताहरूको चाहिँ आफ्नो स्थिति अब यहाँ जनताहरूमा के छ अब भ्रष्टाचार हैन, अनियमितता, अब व्यथिति हैन, जनताहरूलाई चाहिँ दुःख दिने काम यस्तो टाइपको चाहिँ बढी कामहरू भयो। त्यसलाई न्यूनीकरण गर्ने स्थिति आएन। त्यही भएर जनताले अब यो सबैको आरोपित को त नेता, यो सबैको आरोपित को त हाम्रो चुनिएको जनप्रतिनिधि। त्यही भएर त्यो जनप्रतिनिधिपरि जनताहरूको चाहिँ ह्यारेसमेन्ट चाहिँ उदासीनता बढी। चुनावहरूमा चाहिँ खासै यो गोली चल्ने, बन्दुक चल्ने, बम चल्ने चाहिँ हाम्रो यो क्षेत्र होइन। त्यो गौर घटनाकाण्ड एउटा सुनियोजित घटना थियो र त्यो घटना चाहिँ अर्कै कारणले भएको हो। त्यहाँ पनि अतिवाद त्यो नेताहरूकै तेला बेलाले गर्दा त्यो भएको छ। त हाम्रो यो 1 नम्बर क्षेत्रमा हाम्रो शान्ति अरू क्षेत्रको सापेक्षतामा एकदम शान्त, व्यवस्थित र एकदम मर्यादित निर्वाचन हुने यो क्षेत्र हो। यहाँ चाहिँ यो बन्दुक चल्ने, गोली चल्ने हैन, मान्छे काटाकाट गर्ने त्यस्तो चाहिँ यो क्षेत्र हाम्रो रौथटमा यो क्षेत्र चाहिँ होइन। अब 2 मा 3 मा त्यस्तो हुन्छ, तर 1 नम्बर क्षेत्र चाहिँ एकदमै बौद्धिक बसोबास, बौद्धिक लेभलका जनताहरूको बसोबास। यहाँ मतदाताहरूले मतदान गर्छन्, जसको पक्षमा मतदान गर्छ त्यही जित्छ भनेर यो विषयमा चाहिँ ढुक्क हुँदा हुन्छ। फेयर नै मतदान एकदम फेयर हुन्छ। यसमा कुनै कतै बुथ छाप्ने अथवा बुथ क्याप्चरिङ गर्ने अथवा गोली चलाउने हैन, अथवा अश्रु ग्यास चलाउने यस्तो टाइपको स्थिति यहाँ मलाई लाग्छ भएको छैन। 54 देखि त म पनि अलिकति याद छ, 54 देखि यता 79 सम्मको मतदानमा मैले चाहिँ त्यस्तो खासै हेरेन। एकाध ठाउँमा त्यस्तो अब हुन सक्छ, तर चाहिँ त्यस्तो क्षेत्र भनेर यसको परिचय छैन। बौद्धिक स्तरका जनताले यो ठाउँबाट प्रतिनिधित्व गर्छन् भनेर भन्नुभयो नि, त्यसो हो भने चुनावी नतिजामा चाहिँ किन परिवर्तन आएन? चुनावी नतिजामा अब व्यवस्था मैले भने नि, व्यवस्था अब के छ कि अहिले जुन व्यवस्था छ त्यसैमा चाहिँ खास गरी अब चाहिँ त्यो चुन्ने हो हैन। यसमा राम्रो को खराब को, यसमा को अलि अब भ्रष्टहरूको बिचमा एउटा राम्रो चुन्नु छ भने त्यो अलि कम भ्रष्टलाई नै चुनिन्छ मान्छे हैन। यहाँ त यो अप्सन छैन नि, यो भ्रष्टहरू छ र यो एकदम इमानदार छ, यहाँ त्यस्तो स्थिति छैन। अब मतलब यो दलीय व्यवस्थाबाटै अब निर्वाचन के अरे यसबाट चाहिँ उम्मेदवार चुन्नु छ, यसबाट चाहिँ हाम्रो प्रतिनिधि चुन्नु छ। स्वतन्त्र चुन्दा पनि यो स्वतन्त्रले के गर्छ त? स्वतन्त्रको अब अहिले म मेनिफेस्टो हेरेको छु उनीहरूको, उनले जे कुराहरू गरेका छ ऊ बेचारा एक्लै जितेर त्यहाँ त्यस्तो गर्ने सक्ने स्थिति नै छैन। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब हामी तपाईँहरूकै क्षेत्रमा आएर यी कुरा बुझिरहँदाखेरि विशेष गरी यो नागरिकता विधेयकको कुरा छ नि, यो नागरिकता विधेयकको विषयमा पक्ष विपक्ष विभिन्न प्रकारका चर्चा बहसहरू पनि भए। संसदले 2 पटक अनुमोदन गरेर पठायो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई चाहिँ प्रमाणीकरण गर्नबाट रोकिदिनु भयो। खास गरी नागरिकताको समस्या यो ठाउँमा छ कि छैन, त्यो विधेयक रोकिनु ठिक थियो कि थिएन, तपाईँ के भन्नुहुन्छ? यहाँका नागरिकहरू के भन्छन्? खास यहाँको समस्या के छ? त्यो नागरिकता विधेयक रोकिनुमा यो चाहिँ मतलब अपराध गरेको छ नेकपा एमालेको नेतृत्व वर्गले। यो कुरामा कुनै डाउट छैन। मधेसवादी दलहरू पनि छन् नि। हो, त यहाँ म त्यही बताइरहेको छु कि यहाँ यति नै दूषित खेल भएको छ त्यहाँ सत्ता यो पार्टीहरूको सिस्टमले। त्यही भएर जनताहरू धेरै वितृष्णा यो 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 व्यवस्थालाई नै सायद यो अब परिवर्तन गर्ने सोचमा पुगिसकेको छ। जस्तै त्यही केपी ओली प्रधानमन्त्री हुँदा नागरिकता विधेयक पठाउने, अनि अहिले चाहिँ त्यो अध्यादेशले त लगेको थियो नि, अनि त्यही अहिले चाहिँ यो सदनबाट पास गरेर लगेको चिजलाई त्यसले चाहिँ फेरि रोक्न लगाउने प्रतिपक्षमा हुँदा मतलब डुअल पोलिसी यहाँ केपी ओली अथवा नेकपा एमालेको देखियो यहाँ। त्यही भएर यहाँ जनताहरू प्रष्ट छन् कि यहाँ नागरिकता विधेयकको विरोध गर्ने पार्टीको रूपमा स्थापित, अब मान्नु मैले अब त्यसमा मधेसवादी दल अहिले अब सत्ता भागबन्डा नमिलेको कारणले जसपा त्यहाँ एमालेसँग एलायन्स भयो, त्यो छुट्टै कुरा हो। तर नागरिकता विधेयकको सवालमा जसपा पनि अथवा लोसपा पनि अथवा कांग्रेस पनि माओवादी पनि हैन, यो सबै एक ठाउँमा थियो त्यो पास गर्नमा हैन, यो नागरिकता विधेयक पास हुनुपर्छ भनेर। तर नेकपा एमाले ठाडो त्यसलाई चाहिँ अस्वीकार गराइदियो। कसबाट? आफ्नो प्रतिनिधि पात्र भनेर चाहिँ त्यो राष्ट्रपतिलाई युज गरेर। अब यसबाट चाहिँ किन
त म मधेसको विरोधी हुँ भनेर चाहिँ त्यो टेन्डेन्सी देखाएर अनि पहाडको मत लिनको लागि केपी ओलीले यो जाल रचेको छ। नत्र त्यो पहाडको चाहिँ जो एकदम कन्सियस मतदाता होला जो हुनुहुन्छ उहाँहरू बुझिहाल्नुहुन्छ कि खास गरी यो केपी ओलीले आफ्नो बेलामा अध्यादेश त्यही नागरिकताको लगेको थियो अनि यो चुनावको बेलामा चाहिँ त्यसले रोकिदियो। किन रोकियो त? एन्टी मधेसी चाहिँ मत लिन। तपाईहरुको धारणा विचार भनेको चाहिँ केपी शर्मा ओली नेकपा एमाले मधेस विरोधी हो? एकदम चाहिँ उहाँको प्रष्ट अहिले हैन, नाकाबन्दीदेखि लिएर उहाँले चाहिँ यो सत्ता गठबन्धन चलाउनेदेखि लिएर अनि चाहिँ अहिले यो नागरिकतासम्मको सवालमा संविधान बनेदेखि उहाँको सम्पूर्ण गतिविधिमा उहाँमाथि सबैजनाको चाहिँ यो यहाँको एक मत जस्तै छ कि एमाले पार्टी मधेस विरोधी पार्टी हो भनेर आम जनमानसमा यो कुरा दिमागमा बसेको छ। त्यसमा पनि एमाले भित्रमा पनि केपी ओली चाहिँ सबभन्दा खुङखार मधेस विरोधी टाइपको चाहिँ मान्छेमा यो कुरा छ। एउटा कुरा अर्को विषय के छ कि नागरिकता विधेयक पास हुनु यति जरुरी थियो। मानु 2063मा 63 भन्दा पनि 2043 कि 45मा टोलीबाट नागरिकता बनेकाहरू तिनीहरूका सन्तानहरू मानु जन्मसिद्ध र जन्मसिद्धका सन्तानहरू वंशज बन्नुपर्ने जुन छ त्यो वंशज मानव 22 वर्ष 25 वर्षका पढे लेखेका इन्टरमिडिएट अनि ब्याचलर गरेर बेरोजगार नागरिकता नभएको कारणले बेरोजगार भएर जुन बसिरहेछन् तिनीहरू अब यहाँ मानव पढे लेखेका तर पन्जाब कमाउनु पर्ने स्थिति आइसकेको छ। मानव त्यस्तोहरूलाई त नागरिकता दिनुपर्ने हो कि होइन? त्यो नागरिकता विधेयक रोकेको कारणले तिनीहरू नागरिकता नपाएर नेपालमा बुवामा नेपालको नागरिक हुँदा पनि छोरा चाहिँ नेपालको नागरिकताको मान्यता प्राप्त हुने स्थिति छैन। त्यही भएर मानव अब यो विषयमा चाहिँ त्यस्ताहरू जुन अहिले रोकेका छन् हाम्रै गाउँपालिकामा पनि त्यस्ता सैकडौँ नागरिकता होल्डरहरू छन् र त्यस्ता सैकडौँ चाहिँ पाउनुपर्ने स्थिति छ तर उनीहरू बेरोजगार भएर बसिरहेछन्। त्यही भएर यो चाहिँ असह्य चाहिँ अपराध भनेको चाहिँ त्यहाँ भएको छ नेकपा एमालेबाट भने हाम्रो बुझाइ छ कि यो नागरिकता विधेयक पास गरिदिनु पर्ने थियो तर उहाँहरूले गरिदिनु भएन। अब त्यहाँ स्टन्टबाजी राजनीति अब के यदि गलत नागरिकताहरू वितरण भएको छ भने त्यसलाई खारिज गरौँ न, आयोग बनाऊ, आयोग बनाएर गलत नागरिकताहरू त्यस्ता छन् भने खारिज गरौँ। जसको यहाँ घर छैन, जसको यहाँ जग्गा छैन, जसको यहाँ बसोबास छैन हैन तिनीहरूको खारिज गरिदिउँ त्यस्ता डुप्लिकेट नागरिकताहरूलाई। तर त्यो त्यस्ता डुप्लिकेट नागरिकताको शङ्कामा ओरिजिनल जसले पाउनुपर्ने हो त्यसले जुन पाइरहेको छैन त्यसलाई जुन दुःख भइरहेको छ नक्ली नागरिकता लिएकोहरूले के को दुःख? उनीहरूको त सबै छँदैछ जहाँको भए पनि। तर असली जो यहाँको पाउनुपर्ने हो तिनीहरूले त नपाएर चाहिँ दुःख खास गरी हाम्रो असल तिनीहरूले भोगिरहेछन्। अनि दुःख भोग्ने भनेको यहाँको जनता कसको उसमा त दिएको छ नागरिकतामा सिग्नेचर कसले गर्छ? प्रमुख प्रशासकीय अधिकृतले गर्छ वा सिडिओले गर्छ वा सहायक सिडिओले गर्छ हैन? गर्ने भनेको त हाम्रो जबसम्म नेपाल सरकारको निजामती कर्मचारीले सिग्नेचर गर्दैन तबसम्म सिडिओ के अरे नागरिकता जारी हुँदैन। अनि त्यो नागरिकता दिने भनेको नेपालको त्यही निजामती कर्मचारी नेपाल सरकारद्वारा तोकिएको कर्मचारीले त्यसमा सिग्नेचर गरेर नागरिकता पास गरेका छ। अनि त्यसमा हाम्रो मधेसको जनता हो के देश? मधेसको भूभागको के दोष? यो प्रसङ्ग तपाईँले उठान गरिरहँदाखेरि विशेष गरी मधेस प्रदेश मधेसका नागरिकहरू राष्ट्रियताप्रति त्यति चासो राख्दैनन्, राष्ट्रप्रति त्यति जिम्मेवार भएको देख्दैनन् भन्ने सञ्चार माध्यममा पनि आउँछ। खास यहाँको अवस्था के छ? यहाँका नागरिकहरू बिल्कुल यो केपी ओलीको मिथ्या आरोप छ। अहिले हामी हेरौँ बोर्डरको स्थिति हेरौँ, सबभन्दा बढी चाहिँ एन्टी इन्डियन र एन्टी मधेसीको सेन्टिमेन्ट काठमाडौँमा छ नि हाम्रो पहाडी उसमा कन्सेप्टमा। हाम्रो बोर्डरसँग जोडिएको जति हाम्रो मधेसको भूभाग पर्छ त्यति सायद कतै अरू ठाउँमा पर्दैन। हाम्रो एकदमै चाहिँ एक पाइला उता जानुहुन्छ भने इन्डिया, एक पाइला यता आउनुहुन्छ भने नेपाल छ। त्यस्तो ठाउँमा अहिलेसम्म 1 इन्च पनि जग्गा मिच्न सकेको छैन। त्यो जग्गा चाहिँ त्यहाँ के सशस्त्र जनपदले मात्रै त्यहाँ रोकेको छ त बोर्डरलाई? बोर्डरमा हाम्रो चाहिँ त्यहाँ कब्जा त्यहाँ उनीहरूलाई कब्जा गर्न खोज्दा अथवा उनीहरू बेला बेलामा चाहिँ त्यो अकुपाई गर्न खोज्दा अथवा टर्चर गर्न खोज्दा यहाँको मधेसी जनता गएर लड्छ कि त्यहाँबाट पहाडबाट झरेर आउँछ? त्यो पहिला भन्नुहोस्। मैले एउटा कुरा सप्तरीको मधेसका नागरिकहरूले के भन्छन्? मधेसको नागरिक सबभन्दा पहिला स्पष्ट हुनुहोस्, मधेसको नागरिक जति राष्ट्रियता भएको, मधेसको नागरिकको जति नेपालप्रतिको माया हाम्रो चाहिँ यो काठमाडौँवासीको यो
ठुला ठुला महलमा बसेका जनताहरू, उद्योगपतिहरू, व्यापारीहरू र त्यहाँको चाहिँ जनताहरूमा त्यति राष्ट्रियता छैन जस्तो चाहिँ मेरो आफ्नो अनुभूति छ। मधेसी समुदायका मानिसहरूले के भनिरहेका छन् भने पहाडी समुदायका मानिसहरूले हामीलाई विभेद गरे। त्यसो हो भने यो क्षेत्रबाट चाहिँ मधेसी समुदायकै व्यक्तिलाई, प्रतिनिधिलाई किन जिताउँदैन त? अब यहाँ यस्तो छ, न त पहाडी समुदाय हाम्रो दोषी छ, नत्र मधेसी समुदाय दोषी छ। पहाडका सीमित जुन कब्जा गरेर बसेर जुन हाम्रो चाहिँ यो राजनीतिक बागडोर लिएर जुन हाम्रो मुठीभरि जनता जुन यो देशमा राज गरिरहेको छ नि, त्यो लिडरहरू खास विभेद भनेको तिनीहरूले ल्याउने हो। विभेद भनेको तिनीहरूको कन्सेप्टमा छ, विभेद भनेको यहाँको व्यवस्थामा छ, यहाँको जनतामा विभेद छैन। काठमाडौँको, रोल्पाको, रुकुमको जनता बिचरा त्यसको के दोष, मधेस कता छ र मधेसीहरू कस्ता छन् भनेर उनीहरूले के थाहा? यहाँको राज्य सञ्चालन गर्ने जुन केही मुठीभर जुन शासकहरू छन्, जो शोषणको मानसिकता तिनीहरूमा छ, तिनीहरूले मधेस र पहाडको विभेद गरेर अनि चाहिँ यो मधेसी र पहाडी गर्ने गर्छन्। त्यस्तै हाम्रो मधेसको पनि चेतनशील नागरिकहरू छन्, उनीहरूलाई थाहा छ हाम्रो मधेसको रक्षा कसरी हुन्छ। हाम्रो मधेसको यो पुरै मधेसी समुदायकै मधेसी पार्टीकै मान्छेहरूलाई जितायो भने तिनीहरू गएर पनि त्यहाँ मुठीभर शासकहरूको अर्दली गर्न सुरु गरिदिरहेछ। त्यही भएर यहाँ मधेसी नेतालाई जिताएर के हुन्छ? मधेसी नेताभित्र पनि जो राम्रो छ तिनीहरूलाई जिताउने, जो दलाल प्रवृत्तिका छन् तिनीहरूलाई हराउने, पहाडी समुदायको पनि जो गलत मानसिकताकाहरू छन्, यो मधेस विरोधीहरू छन्, तिनीहरूको विरोध गर्ने, त्यता पनि सच्चा जुन देशभक्तहरू छन् तिनीहरूलाई सम्मान गर्ने भनेको हाम्रो यो मधेसको नेचर हो। हाम्रो मधेसको विचार, हाम्रो मधेसको संस्कार भनेको यस्तो छ। हामी पहाडी हेर्ने बित्तिकै पहाडीलाई हेप्ने हैन, अनि पहाडी देख्ने बित्तिकै त्यो हाम्रो विरोधी हुने, त्यस्तो संस्कार र त्यस्तो सोच हाम्रो छैन। मधेस समुदायमा त्यो छैन। मधेस भनेको यो मधेस मात्र नेपाल होइन, हिमाल, पहाड, तराई। बिल्कुल। अब विशेष गरी यो मधेस प्रदेश नम्बर 2 बाट चाहिँ एमसीसीको सवालमा, कालापानी, लिपुलेक, लिम्पियाधुराको सवालमा कुनै पनि प्रकारको प्रतिक्रिया आएन भन्छन्। यो के हो कारण खास? यस्तो छ, अब यहाँ त्यो बेलाको प्रधानमन्त्री भनेको केपी ओली, उहाँले चाहिँ सदनबाट पास त गरिदिनु भयो चुच्चे नक्सा, तर त्यो चाहिँ लागू गराउनु भएको छ त? व्यवहारमा लागू गराउनु भएको छ? भन्नुहोस् त। हामी नक्सामा खालि चुचे गरेर त्यो गर्छौँ भनेर चाहिँ उ गर्ने, अनि राति इन्डियन एम्बेसीको चाहिँ मान्छे अथवा दिल्लीको मान्छे सिधै डाइरेक्ट प्रधानमन्त्री कहाँ गएर चाहिँ भेट्न जान्छ र त्यो बेलाको प्रधानमन्त्री केपी ओली हुन्छ। त्यहाँको एउटा रको एजेन्ट, रको एउटा प्रमुख गएर चाहिँ त्यहाँ भेट गर्ने, अनि चाहिँ ठुला चाहिँ तपाईँ राष्ट्रियताको कुरा गर्ने, लिम्पियाधुरा लिपुलेक फिर्ता ल्याउँछु भनेर चाहिँ दाबी गर्ने, उनीहरूकै चाहिँ चाकरी चाप्लुसी गर्ने। जनताहरूलाई थाहा छ नि, एक्टिभिटीले त बुझिन्छ नि। सैद्धान्तिक हिसाबले एउटा चाहिँ हामीले म भन्छु कि ल म यो दुर्गा भगवती गाउँपालिकाको नागरिकहरूलाई म उच्च सम्मानका साथ अथवा यो व्यवस्था गर्छु हैन भनेर चाहिँ म बोल्छु, तर व्यवहारमा यदि म चाहिँ उनीहरूको विरोधी रहन्छु भने त्यो लेखेको, त्यो कागजमा लेखेर केही हुन्छ? तर लैनचोर धाउने त केपी ओली मात्र हुनुहुन्न, प्राय सबै नै देखिन्छ। सबै छन्, तर त्यसमा चाहिँ अब नक्कली राष्ट्रवाद र सकली राष्ट्रवादमा त फरक छ नि त। लैनचोर केपी ओलीको मात्र नक्कली राष्ट्रवाद हो कि अरू सबैको नक्कली राष्ट्रवाद? अरू सबैको जे भए पनि केपी ओली जस्तो त धाकधुर्की लगाउने त छैन नि। अब लिम्पियाधुरिया केपी अनि चाहिँ लिपुले यिनीहरू चाहिँ अब अहिले जुन ल्याउने कुरा भयो नि, अनि महाकाली बेच्ने बेलामा को थियो त? महाकाली कसले बेच्या हो त? केपी ओली नै। सबै छन् त्यसमा, केपी ओली छन् कि छैनन्? किनभने सबैभन्दामा धेरै मरे, धेरै अहिले चाहिँ अब मर्ने स्थितिमा छ, तर केपी ओली त अहिलेको एक्टिभ रोलमा त छ नि त। उहाँको त मूल योजनाकार मध्येमा चाहिँ उहाँको नाम आउँछ नि, अनि उहाँले अहिले चाहिँ राष्ट्रियताको कुरा गर्ने। सबभन्दा पहिले चाहिँ उहाँ प्रधानमन्त्री बनेपछि चाहिँ अब उहाँले चाहिँ अब बढी अब उहाँमाथिको आरोप त सबैलाई थाहा छ नि। इन्डियाको रको एजेन्ट मध्येमा 1 नम्बरमा उहाँको नाम आउँथ्यो। अब प्रधानमन्त्री बन्नको लागि स्टन्टबाजी, यताउता राष्ट्रियता, नाकाबन्दी यताउता गरेर पहाडीहरूको सेन्टिमेन्ट लिएर मधेसीलाई हेपेर अनि उहाँले चाहिँ प्रधानमन्त्री बनेको हो। तर यसको मतलब यो छैन कि उहाँ इन्डिया विरोधी हो। उहाँ चाहिँ यो लिपुलेक अनि चाहिँ यो लिम्पियाधुरा अनि चाहिँ यो सबै चाहिँ फिर्ता ल्याउने हो, त्यो होइन। उहाँ खालि प्रधानमन्त्री बन्नको लागि यो सबै नाटक हो, नत्र उहाँले अरू ठाउँको ल्याउने कुरा छोडिदिनुहोस्। हाम्रै देशमा जे छ त्यसलाई त संस्थागत गर्न सक्नु भएन। एउटा चाहिँ त्यो सेल्फी खिचाउनको लागि एउटा रेल किनेर हुन्छ?
यो पानी जहाजको चाहिँ अफिस खोलेर हुन्छ घर घरमा चाहिँ त्यो पाइपलाइन ल्याउँछु भनेर बोलेको कुन केरुङ काठमाडौँ रेल ल्याउने गर्छु त्यो सबै चाहिँ उहाँले आफ्नो कामको सिलसिलामा के गर्नुभयो त ठुलो ठुलो भ्रष्टाचार ठुलो ठुलो चाहिँ त्यो करोडको पहिला इन्डियामा सुन्थ्यौँ हामी योभन्दा पहिले नेपालमा त्यस्तो करोडको सुनिया थिएन यो करोडको भ्रष्टाचार उहाँकै मन्त्रीमण्डलको बेलामा चाहिँ बढी सुनियो के चाहन्छन् त त्यसो भए अन्त्यमा यहाँका मधेसका नागरिकहरू मधेसका नागरिकहरूले मधेसको सम्मान मधेसमा सुशासन मधेसमा चाहिँ शान्ति कसरी आउँछ हैन हाम्रो आत्मसम्मानको रक्षा कसरी हुन्छ हैन त्यो चाहिँ हामीले अब त्यो अवस्था हाम्रो चाहिँ कसरी सुध्रिन्छ भनेर एउटा आशा लाग्दो नेतृत्व मात्रै चुन्ने स्थितिमा छ हस् यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु यहाँप्रति धेरै धेरै धन्यवाद होस् धेरै धेरै धन्यवाद तपाईले पनि हाम्रो कुरा